1 2 3 ह्यापी न्यू इयर। अब म आज हान्दिनँ मेरो गाउँमा सब ठाइकर हान्दिनँ अब। मे दिदी यो मेरो चाहिँ कतिलाई थाहा नहुन सक्छ, यो चाहिँ स्कुल लाइफको बेस्ट मेमोरी हो क्या है। यसरी तपाईँहरू पनि पत्रीमा हुनुहुन्छ भने यहाँ सुजाता ब्युटी पार्लरमा आउन सक्नुहुन्छ। उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म। हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। दिस इज मी परिमला शिवा। नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानल ब्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको भिडियो चाहिँ म दिउँसो यस्तो घाम तापेर जाडो थियो नि त, आज यस्तो हुसे लागेको थियो कि, अनि अहिले चाहिँ घाम लागेको छ। सो हाइनेक साइनेक लाएर अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। अहिले म चाहिँ अब पथरी जान लागेको, अनि त्यति साह्रो कन्टेन्ट चाहिँ केही छैन। अनि यस्तै जाडो मौसममा घाम तापेर बाहिर बस्नुको मजा बेग्लै छ किन भन्नु त सबैजना कमेन्ट गर्नु। जाडो महिनामा गर्मी महिना हुँदाखेरि कस्तो पानी पर्दै पनि हुन्थ्यो, शीतल भयो हुन्छ, अनि जाडो महिना लागेपछि यस्तो घाम लाग्दै पनि हुन्छ, घाममा बस्नु पाए पनि हुन्थ्यो भन्ने चाहिँ सबैलाई हुन्छ। मलाई मात्रै हुन्छ हुँदैन, आई थिङ्क सबैलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कमेन्ट गर्नु होला को कोलाई हुन्छ हुँदैन भनेर। अनि आजको भिडियो चाहिँ म विदाउट प्लानिङ गर्दैछु। आज म कहाँ जान्छु के जान्छु थाहा छैन। पथरी चाहिँ जानुपर्ने छ, पथरीमा हल्का फुल्का काम छ, अनि त्यसको लागि चाहिँ जाँदैछु। सो त्यति साह्रो काम चाहिँ छैन, थोरै काम छ। अनि सो देखाउँछु के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउँछु। अनि पथरीबाट आएर यसो काम पनि। सो स्टे ट्युन। आशिका आउँदैछ, मैले चाहिँ आशिका र म जान आँटेको, अनि आशिका आउँदैछ। म चाहिँ यहाँ ठाउँ सरी कोठा सरी भ्लग स्टार्ट गर्दैछु है। कस्तो देखेको छ आएर भनेर, यस्तो राम्री भएर पछि जानु परेन। अनि मैले चाहिँ धेरै भइसक्यो अब यस्तो भ्लग बनाउँदा भ्लगहरू देखाउँदा हो हजुरहरूलाई पनि वाक्क भइसक्यो होला है, वाक्क दिक्क प्याक्क नै भइसक्यो होला क्या। अनि यसो म सोच्दैछु अब कहाँ घुम्न जाऊँ त, यसो कन्टेन्टहरू त ल्याउनु पऱ्यो, हजुरहरूलाई इन्टरटेनमेन्ट गर्नु पऱ्यो भनेर यसो म कन्टेन्टहरू सोच्दैछु। अबको 4-5 महिनापछि म हजुरहरूलाई लान्छु होला अलिक टाढा भन्दैछु। सो जान्छु होला, कहाँ हेरौँ। अब इक्जाम पनि आउँदैछ, इक्जामको पिले कहीँ जानु मन लागेको छैन, इक्जाम सकियोस् न अनि त्यसपछि हुन्छ। सो अब एकचोटि पछि जान्छु भने एकछिनमा भेट्नुपर्छ। ओके बाई बाई। मलाई कस्तो देखिन्छ कमेन्ट गर्नु होला। म त जहिले कमेन्ट गर्नु होला कस्तो देखिन्छ मात्रै भन्छु बाहिरको, तर मलाई राम्रै देखेको छ। तर हजुरहरूले मलाई राम्रै देखेको छ भन्नुहुन्छ, त्यो मलाई थाहा छ, त्यही पनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सो गाइस हामी चाहिँ जाँदैछौँ। आशिका पनि यहाँ आइसक्यो। यहाँ हेर हेलो भन्। हेलो। सो अब हामी चाहिँ जाँदैछौँ, अब जान्छौँ पथरीमा, के गर्छौँ कसो गर्छौँ सो देखाउँछु एकछिनमा। बाई बाई। सो गाइस म चाहिँ एटिएम आएको छु पैसा निकाल्नको लागि, तर म पैसा चाहिँ देखाउँदिनँ किनभने जहिले भ्लगमा है पैसा देखायो यताउति आउँ पैसा मात्रै देखाउँछ भन्ने हुन्छ। सो आज म पैसा चाहिँ देखाउँदिनँ, म पैसा निकाल्न चाहिँ आएको छु। सो एकछिन चाहिँ हिँड्नुपर्छ। ओके बाई बाई। सो गाइस हामी चाहिँ पार्लर आएको छु। थ्रेडिङ गरिदिनु न भनेर म अब ठ्याइकट काट्न लागिरहेको छु। मेरो फाइनल लुक कस्तो देखिन्छ कमेन्ट। अब म आज हान्दिनँ मेरो गाउँमा सब ठ्याइकट हान्दिनँ अब। म पार्लरवाला दिदी मेरो नकाट्नु न हौ भनिसक्यो, के काटोस् काट्दिनँ ल, मेरो मुड चेन्ज भयो अब काट्दिनँ म। होस् दिदीले नकाट भनिसक्नु। त्यस्तो राम्रो कपाल किन काट्नु हो? कस्तो दामी बेलुन लगाएको कसको बर्थडे थियो दिदी? छोरीको कस्तो दामी बेलुन लगाउनु भएको? ए हो कस्तो दामी के झन् डेकोरेसन कस्तो दामी देखेको सबै बोकेर जाऊँ क्या। को साथी पनि छ अरे त्यहाँ कुरा चाहिँ गरेर हाम्रो म्याडम राम्री हुन आँट्नु भएको छ उहाँ। अब लाली पाउडर लगाएर अहिले साबुन भनेको चाहिँ उसको बुढो क्या
कहाँ त्यसको साथीकोबाट उयो खै कहाँ छ अनि त्यहाँ पनि बुझ्छु अनि यहाँ पनि बुझ्छु भनेर चाहिँ भन्दै यदि तपाईँहरू पनि पथरीमा हुनुहुन्छ भने यहाँ सुजाता ब्युटी पार्लरमा आउन सक्नुहुन्छ फिल्म हल लाइनदेखि अलिकति फिल्म हल लाइन जाने बाटोदेखि यता साइडपट्टि छ आउन सक्नुहुन्छ यहाँ ठ्याक्क अगाडि ठ्याक्क जाने बित्तिकै ठ्याक्कै अगाडि छ हजुर सरकारी संस्था छेउमा के अरे भनिदिनु त कन्तुर सरकारी संस्था छेउमा हो त्यहाँ आउन सक्नुहुन्छ तपाईँहरू पथरीमा हुनुहुन्छ भने है एकदम दामी दिदी पनि एकदम मजाले बोल्नुहुन्छ तपाईँहरूलाई टाइम पास हुन्छ मजाले हामीलाई जस्तै भइरहेछ अहिले दामी छ यहाँ डेकोरेसन पनि सोमबार पनि सेवा प्रदान गर्नुहुन्छ भने अनि तपाईँहरूले सोमबार सबै पथरी बन्द हुन्छ तर यहाँ चाहिँ सेवा पाउन सक्नुहुन्छ सोमबार पनि पार्लर खुल्लै हुन्छ आजको दिन पनि सोमबारै परेको छ सो स्टे ट्युन नेक्स्ट एपिसोड देखाउँछु बाई बाई उल्लु बना बडा मजा आयो काट्छु म मेरो यत्रो लामो कपाल काट्छु क्या यस्तो ढाँडिदिएको त काटिदिन्छु ल कपाल भनेर ढाँडिदिएको फुर्किहाल्नु काट्दै काट्दै त्यति लामो कपाल काट्छु कि क्या ये बड़ी अच्छी बात कही आप अनि यति राम्रो ल गएको ल दिदी यति लामो कपाल मलाई माया लाग्दैन क्या सो गाएको हाम्रो काम सक्यो अब हामी बाहिर जान्छौँ अब के हुन्छ कस्तो हुन्छ एकछिन पछि हेरौँ सो पथरीमा हिँड्ने मान्छेले पथरीमा बस्ने मान्छेले पनि के भन्छ यो केटी दुईटी केटीहरू कति हिँड्दा रहेछ हिँडेको हिँड्ने गर्दैन जहिले हिँडेको हिँड्ने गर्दैन भन्छ होला है हामीलाई हामी जहिले हिँडेको गर्छौँ नि त अनि केही न केही यसको पनि काम पर्छ मेरो पनि काम पर्छ केही न केही चाहिँ काम परिरहेको हुन्छ नि त अनि हिँड्ने गर्छौँ अनि मान्छे जहिले हिँड्छौँ के काम पर्छ कति डुलेको तर पथरी भएको हामी कहीँ जाँदैनौँ क्या तर मान्छेले चाहिँ अस्ति हामीले त उयसमा के अरे त्यति राम्रो थाहै थिएन हामीलाई डुले त्यही जानेहरूको पथरी अरू कहीँ पनि होइन मान्छेले चाहिँ सोच्छ होला कति डुलेको भन्छ तर हामी डुलेको होइन हामी जस हामी पथरी हिँडेको मात्रै हो उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी गाए छ है हामी चाहिँ यहाँ कटुस आएको छौँ यहाँको भ्यू हेर्नुहोस् यहाँ म घर मान्छेहरू फोटो खिचेर यस्तो दामी चाहिँ उयो मन्डे बनाउँदैछ क्या पुरै मन्डे यस के गरेको उभै जानु उतै जानु भनेको हामी त उतै जान्छु भाइ दाजु त्यस्तो नभन्नु नि फेरि उता जानु हामीले उता देखाएको दाजु चाहिँ यता देखाएको के उतै जानु देखाएको हामी त जान्न सो हेर्नु यहाँ यस्तो छ हाम्रो ब्याकग्राउन्डमा है कति छिराएको मान्छेहरू यस्तो फोटो खिच्दै हुन्छ अनि हामी चाहिँ होइन केटी यहाँ डेटिङ आएको छौँ हामीले सल्लाह पनि गर्न पाएन भने हल्ला मात्रै भइरहेको छ चुप कति बोलेको हेर्दा हेर्नु ल हो रहेछ उसले बनायो यहाँबाट मजा आयो पैसाहरू त्यही त छोड्न भनेको मान्छे न्याउरी भयो पैसा देख के पिघल गया उता जाम कि क्या हो एकचोटि हो सो गाइस अब हामी चाहिँ यहाँ हेर्न मैले यस्तो ठ्याक्क क्यामेरा देखाएँ कि त्यो मान्छे यस्तो निभएर तिमीलाई देखाउँदिनँ भाइ तिमी नहेर तिमी किन भो मलाई गाउँले बस्नुपर्छ मान्छे एउटै हो फरक किन हो अनि त्यहाँदेखि ह्याप्पी मन्डे भन्दै ह्याप्पी मन्डे आज त के थाहा छैन आज त न्यु इयर पो हो त मन्डे होइन आज न्यु इयर हो हामी त नेपालीको नभए पनि उयो एउटा बाहिर कन्ट्रीहरु सो सबैलाई ह्याप्पी न्यु इयर है ह्याप्पी न्यु इयर भने ह्याप्पी न्यु इयर गाइस है सबलाई हैन आज न्यु इयर हामीलाई थाहा छैन कि अहिले भर्खर थाहा भयो यहाँ किन मान्छे धेरै आए यति भिड छ भनेको त मैले अहिले बल्ल यो कुरा मैले थाहा पाउँदैछु नि बल्ल अहिले थाहा भयो लु सुई मलाई थाहा थिएन मलाई बल्ल थाहा भयो कि अहिले भर्खर थाहा भयो न्यु इयर होइन मलाई भर्खर अघि थाहा थिएन भर्खर थाहा भयो क्या मलाई होइन मैले अहिले भर्खरै थाहा भएको अहिले
भर्खर मैले अघि हामी चाहिँ कहिले खान जाने हो उतातिर मैले अघि भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले भनेको थिइनँ होइन सो गाइस सबैजनालाई ह्याप्पी न्यू इयर होइन मलाई चाहिँ अहिले याद आयो अघि चाहिँ याद आएको थिएन घुम्न उता गयौँ है अनि अहिले चाहिँ याद आयो सो ह्याप्पी न्यू इयर 1 2 3 ह्याप्पी न्यू इयर साथीहरू सँगै एक्लै रङ्गी चङ्गी जस्तो भयो त हामी भन्यो अरू चाहिँ कोही छैन हामी मात्रै ह्याप्पी न्यू इयर मान्छेलाई देखेला फेरि अहिले मेरो फोटो त निस्क्यो त बहिनी भन्नु होला सो यहाँ फेरि गाह्रो छ साथीहरू यतै गयो बसेका हुन्छन् उता गयो बसेका हुन्छन् अनि भिडियो ब्लग पनि बनाउन मजाले पाइँदैन अहिले फेरि प्राइभेसी भङ हुँदैन त अर्काको अहिले मैले उता गएर भिडियो बनाइदिएन उतै प्राइभेसी भङ हुन आँटेको छ अहिले सो म देखाउँदिनँ अहिले उता देखाएर हिँड्छु सबैलाई यता देखायो प्राइभेसी भङ हुन्छ अहिले त कानुन लाग्छ मान्छेहरूलाई पनि देखाउनु हुँदैन सो मान्छेको प्राइभेसी भङ नगरौँ है म बुझ्छु त्यस्तो कुरा प्राइभेसी भङ गर्नु हुँदैन हाम्रो कलेजमा को आउने पर्छ म त्यो त आइज तँ मेरो साथमा हामीलाई पीडा हुन्छ कि हाँस्नुको साथी कमी हुन्छ नि त पढ्नु त होइन हामी हाँस्नुको लागि पनि जाने हो होइन हाँस्नु पढ्नु पनि जान्छौँ हाँस्छौँ पनि क्या दुइटै हो इक्वल्ली यहाँ छ हरिण चाहिँ त्यहाँ छ सो अब हामी घर जानुपर्ने हुन्छ एकछिनपछि घर गएर देखाउँछु कि बाई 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 गाइस आई मिस यु के भएको भन्दा ह्याप्पी न्यु इयर अहिले भएन के त न्यू इयर ह्याप्पी न्यू इयर चिसो बिहा ह्याप्पी न्यू इयर के भयो ए चिसो चिसो पानी झर्नाको कान्छीको जो बन अर्नाको यो गीत कस्तो जान्छ चिसो चिसो पानी जस्तो झर्नाको चल्छ 42 बाट अर्नाको चिसो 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 पानी सुन म भन्छु चिसो चिसो पानी जस्तै झर्नाको चढ्छ 42 बाट अर्नाको थोरै होइन गाली दो वात्तै आप्पै 2 गिलास पाइदिनु सट्टै हो क्या त मैले अलिकति बुझ्नु जाने मैले पनि अहिले बुझेँ खोइ मजाले सो गाइस हामी चाहिँ मेल खाँदैछौँ है यो मेल चाहिँ कतिलाई थाहा नहुनसक्छ यो चाहिँ स्कुल लाइफको बेस्ट मेमोरी हो क्या है स्कुलहरू पढ्दाखेरि यस्तो टन्नै खाइन्थ्यो क्या हामी पनि खान्थ्यौँ थाहा हुन नसक्छ नि त कतिलाई चाहिँ त्यो मेल हो स्कुल लाइफमा त डह्रो खायो कति तारी मेल होइन स्कुल लाइफमा टन्नै खाइन्थ्यो अनि मलाई झन् त्यो सुपारी र नलीबाट बुझी हुँदैन थोरा कतिलाई थुकायो होला सरी ल आउँछ नि त कस्तो खान मन लाग्छ खाने खाउने मान्छेलाई त कति खान मन लाग्छ नि त सो दाम मिठो अमिलो मिठो भयो अटोमा जाँदैछ होइन हामीलाई चाहिँ तर पैसा तिरेर गएको होइन फ्रीमा हो अङ्कलले के भन्दै हुन्छ अरे यो चोटि चाहिँ पुऱ्याइदिन्छु तर अर्को चोटि चाहिँ पुऱ्याइदिन्न नि फेरि भन्दै हुन्छ होइन अङ्कल जाँदैछु म अब एकछिनमा सो फ्रीमा पाएको माल किन छोड्नु होइन फ्रीको माल छोड्नु हुँदैन रहेछ हौ चल्दैन हामी पनि चल्दैन नि दिनु ल पैसा जाउँ हाल्छौँ हामी साइड लागेर धन्यवाद अङ्कल हामी चल्दिएको ल एकदमै कति भयो काम भएपछि धन्यवाद अङ्कल भने चल्दिएको ल गएको अब के गर्नु साथीहरू फ्रीको माल छोड्नु भएन अब आफू बहिनी बस्छ भनेपछि त बस्नै पर्यो अलिकति हेर्न नखरा देखाए जस्तो गर्नुपर्ने होइन होस् जानु ल त भन्नुपर्छ त्यति पनि भएन भने त हेर्न कति बेला बसाउँछ र चरौँ भने जस्तो हुन्छ नि त होइन अङ्कल जानु भनेको बस भन्नु भयो भने बस्दिएको लास्ट पताएर बस्दिनँ हामी पनि सो गाइस हाम्रो चाहिँ घरमा चामल सकेको हुनाले हामी चाहिँ चामल दिन जानु परेको छ कति पीडा छ हामीलाई यहाँ हाम्रो यी पुगेन भन्न त्यो त भन्दिनँ त्यस्तो बेचो त गर्दिनँ यहाँ हाम्रो साइक वा आमा धुम चाले
सब गाइज म चाहिँ यहाँ भारी बोकेर हिँड्दैछु हेर्नु होला कस्तो मजा आउँदैछ मलाई आजको दिन मेरो यस्तो रमाइलो भयो कि भारी बोकेर हिँड्नलाई मलाई मजा आयो एकछिनपछि मेरो पनि भारी बोक्नु पर्ने लुकुदा लुकुदा लु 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 हो रहेछ हो म यस्तै खतरा कुरा थियो लुकुदा एकदम खतरा साइकल कुदाइदिन्छु नि गाइज हेर्नु होला म यसले गाइज भनेको मलाई साह्रो हाँस उठ्छ साथीहरू पनि भनेको गाइज भन्छ कस्तो भन्नै नजा बोल्नै नजा जस्तो गरेर बोल्छ क्या वाउ वाउ बिल्लामा भेष साइकलमा बसे जस्तो देखिँदो रहेछ त भेष साइकलमा बसे जस्तो देखिँदो रहेछ त पढाउन गएको मिसहरू हामी मिस होइन हामी बाइ द वे हामी ठिस हो थाहा छैन यो त रुवाएर ल्याइस जस्तो रुवाउँदिँदैन हो कि हान्दै झ्याम कि झ्याम हिँड्नै हो यो जुत्ता त मुसाले खाइदिन्छ जाउँ हामी हामी गाइज होइन हामी हामी अब धान लिन बोरा हाल्यो बहिनी भएर अलिक राति हान्न मिल्दैन हन तर बन मन सो गाइस म कति पुगेछु ल अस्ति त 50 केजी थियो अहिले त आम्मा म त 52 पुगिसकेको छु 52 आम्मा म बढ्दै रहेछु अब म खाना कम गर्नु पर्यो म 52 छुइनँ म यत्रो नपुग्नु पर्ने म 50 पुग्नु पर्ने म 52 पुगेछु राम यो मिसिन खराब हो यो मिसिनै खराब हो मेरो जिउ होइन यो मिसिन खराब हो मेरो गल्ती होइन कस्तो हल्का हल्का भए पनि पिर पर्न थाल्यो 52 केजी पुगेछु झन् 0 फिगर बनाउनु पर्यो भनेर यस्तो दामी फिट एन्ड फाइन हुनु पर्यो भनेर भात खान कम गरेको त 0 फिगर चाहिँ होइन अब मेरो जम्बो फिगर चाहिँ हुन आँटेछ परिसित अब मलाई अब म खाना कम होइन खाना कम गर्दिनँ अब अझै धेर खाना खान्छु पारा पिर पर्यो म के गर्नु अब भएदेखि म खाना खान्न ल किन मिलेको छैन मिलिसक्यो होइन गर्दा लु गर्दा मिलेको छैन अरे ऊ 71 आम्मा कति दिन्छ अस्ति 73 74 75 76 77 यो 77 केजी थियो यो 77 केजी 71 भइसक्यो यो त यत्रो घटिसक्यो म 50 केजी चाहिँ 52 केजी भएछु हेर त यहाँ हेर त 53 40 बिचारा मालन्युट्रिसन पिडी ए 43 बेलुका भात खान डाइटिङ छ यसको म चाहिँ धेरै खान्छु क्या आजकल ल फेरि ठिक्क देखिन्छ हैन म त के गर्नु झन् खाना कम गरेको त झन् 50 केजी थिएँ 52 केजी भयो मलाई पिर पर्यो 52 केजी भएछु होइन म त अस्ति 53 केजी थिएँ कि घटेको थिएँ 50 केजी भएको थियो अहिले त 53 केजी भएछु ए 52 केजी भएछु यो त 71 70 71 म त झन् बढी होला हामी त घटी चाहिँ अस्ति नै 74 केजी थिएँ 70 71 72 73 74 केजी थिएँ अहिले त 71 भएछु अब सबैले मलाई राम्ररी 0 फिगर वाली भन्थ्यो सबैले अब यसलाई 0 फिगर भनेर मलाई हेप्नै परे 50 केजी थियो नि त अब बढ्दै गयो भने यसको चान्स छैन नि फेरि म घटेपछि यसको चान्स छैन नि यो त एक्लै बोक्दिन्छ बोक म दिपे ए बोक्दिन चुटकीमा गिले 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 लागले जियारा बाहुबली बेले दे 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 यति धेरै तारिफ पनि गर्नु चाहिँ पर्दैन होला यसो गर्ने यस्तो गरेर पक्रिने आफ्नो देखाउँदा अरूको यसरी पक्रिँदा आफ्नो चाहिँ यसरी देखाउने अरूको यसरी देखाउने कस्तो आफ्नो चाहिँ यसरी अरूको देखाउँदा अनि अरूको देखाउँदा यसरी होइन अर्को हातले पक्रिँदा यसरी यस्तो गरेर पक्रिने क्या पक्रिँदा यस्तो गरेर यस्तरी हौ यस्तरी क्या यसरी पक्रिने यसरी यस्तो गरेर
यसरी अनि यसो गर्दा आफ्नो चाहिँ अगाडि बनाउने क्या हो यसरी यसरी अनि अर्को यसरी दामी दामी सर्ट यस देखालु है नगर ल यहाँ छेउमा गाई छैन मेरो बहिनीले चाहिँ अब आज साइकल डोराउँदैछ अरू बेला जहिले म डोराउँथेँ आज चाहिँ यसको गाइस मलाई चाहिँ होइन चामल डोर्याउनु जस्तो देखिँदैन तर म चामल डोर्याउनु लगाएँ अरू बेला जहिले मलाई लगाउँथेँ होइन तर मैले आज चाहिँ यसलाई म डोर्याउँदिनँ तै डोरिया भनेर लगाएको हो कि होइन यतिको भएपछि चाहिँ भ्लगरको दिदी भन्न सुहाउँछ यतिको चाहिँ हुनु पर्यो नि फेरि अब होइन गाई चाहिँ अब यतिको क्यामेराम्यान त हुनु पर्यो नि त होइन नत्र अब भ्लगरको दिदी भनेको केही फाइदा भएन नि त होइन त ओ बहिनी हो यतिको चाहिँ हुनु पर्यो डटपटीमै होइन गाई चाहिँ अब अहिलेको जमानामा डटफट नगरी त काम छैन नयाँ साइकल नभए पनि पुरानो साइकलमा पनि डटफट गरेर पनि चलाइने साइकल यो चाहिँ होइन यो हाम्रो अब पछि पछि हिँडिरहेको छ होइन हामी जे बोल्छौँ यो चाहिँ मजाले ल्याएको यो चाहिँ यसरी हिँड्दैछ यस्तो गर्दैछ यो पनि यसो गर्दै होइन यस्तो होइन होइन भन्ने आउँछ त तेरो त अब होइन गाई जब हामी खाना खानु पर्ने हुन्छ हामी चाहिँ अब होइन गाई जब हामी यता जानु पर्ने हुन्छ भने जस्तो हो क्या अब हाम्रो मेरो पनि अब होइन भन्ने बानी छ त अब तेरो जस्तो अब हामी चाहिँ खाना खानु पर्ने हुन्छ गाई छैन अब हामी यहाँ जानु पर्ने हुन्छ ए यस्तो गरेर बेच्दै हामी ल्याऊ यसले त मेरो ब्लगको सत्यानाश गरेर बस्ने रहेछ यसले होइन साथीहरू अब मेरो बहिनीलाई चाहिँ साइकल डोर्याउनु पर्ने हुन्छ होइन यस अनि घरमा यसरी हिँड्नु पर्ने हुन्छ खुट्टी लाएर बहिनीले खाना बनाउँछ म कहाँ देखाएको कि तैँले त्यो यसो देख न यसलाई देखाएको अब यसले चाहिँ खाना बनाउनु पर्ने हुन्छ होइन बिहान चाहिँ अब हेर्नुपर्ने हुन्छ बिहान बनाउने चाहिँ मेरो पालो हो अब बेलुका यसको पालो हो अब हामी चाहिँ यत्तिकै डुल्नु पर्ने हुन्छ होइन नाइस ब्लगर यत्तिको ब्लगर चाहिँ हुनु पर्यो यस आई एम सो गाइस अब होइन हाम्रो घरमा चाहिँ हामीले चामल ल्याइसकेको छ होइन यस्तरी चामल बोकिदिनु हुन्छ क्या उहाँले चाहिँ होइन म आफै बोलिहाल्छु मलाई बोल्नै दिन्न के गाइस हेर्नुहोस् न म 52 केजी छु तर मैले यो 70 केजी चामल बोक्नु पर्यो ए 25 केजी हो भयो त म त 25 केजी बोक्दा नि यस्तो भइदिएको बहिनी मरे पुरा सर घुमिरहेछ नि त मेरो त सर घुमिदिरहेछ नि त लु हिँड बहिनी तिमी चाहिँ फेरि ओभर ल्याङकुची यति बोक्दाखेरि म तिमी चाहिँ फेरि ओभर ल्याङकुची नगर न बहिनी ल ल्याङकुची गरिरहेछ गरेछ ल सोल्टिनी बहिनी धेरै बोलिरहेछ र फेरि म एकको थपट तिमी धेरै बोले जस्तो लाग्यो नि अब चाहिँ फेरि मलाई अब चाहिँ मलाई त चाहिँ धेरै बोले जस्तो लाग्यो नि फेरि धेरै बोले जस्तो लाग्यो क्या बहिनी ल्याङकुची नगर नि फेरि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट यु नो त्यति इङ्ग्लिस पनि मैले सिकाएर त्यति इङ्ग्लिस पनि मैले सिकाएर हो क्या मैले बहिनी तिमी भनिरहेछ त चाहिँ त भन्ने त के गर्छस् त आई एम युर अडल्ट सिस्टर यु रेस्पेक्ट मी अडल्ट सिस्टर अडल्ट एडल्ट कि एजेड माई मिस्टेक एजेड माई मिस्टेक सो गाइस है आजको दिन चाहिँ यतिकै बित्यो धेरै अपडेट्सहरू धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ केही थिएन जस्ट म नर्मली कहाँ गएको के गरेको त्यही डेली भ्लगहरू जस्तै त्यति मात्रै देखाएँ अरू चाहिँ कन्टेन्टहरू केही छैन सो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला आज चाहिँ पछि मात्रै गयो त्यति नै भयो अनि मलाई इन्स्टामा र फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ इन्स्टा र फेसबुकमा सो थ्याङ्क्स फर वाचिङ मेरो भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो के हुन्छ कस्तो हुन्छ झर्को नमानी हेरिदिनु होला मलाई थाहा छ हजुरहरूले झर्को पनि मान्नुहुन्न भिडियो हेरेर इन्टरटेन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु सो है त गाइस झर्को नमानिकन हेरिदिनु मेरो सब्सक्राइबर्सहरू एकदम ज्ञानी एकदम ब्युटिफुल एकदम च्वाक दामी राम्री अनि ह्यान्डसम सबैजना चाहिँ हुनुहुन्छ
सो मेरो च्यानललाई सब्सक्राइब गर्नु होला नि फेरि आजको लागि यति नै बाई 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 भन आज बाई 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 गाइज होइन मेरो बहिनीको च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नु होला है नबिर्सिकन गर्नुभएको छैन भने नगर्नु हुनेहरूलाई लभ यु अल एकैचोटि लु